ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 11 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोता वृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पनाउने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शक वृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पहिलो श्रृङ्खला अन्तर्गत आजको पञ्चाङ्गमा तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ यी कुराको जानकारी दिएको छ। त्यसैले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्नुहोला। आजको तिथिमिति पञ्चाङ्गको जानकारी आज मिति विक्रम सम्वत 2078 साल माघ 11 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 25 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिष्य ऋतु चान्द्रमान अनुसार आज माघ कृष्ण पक्ष पोहेलाका अष्टमी तिथि राति 2:59 त्यसपछि नवमी तिथि रहनेछ। चित्रा नक्षत्र बिहान 8:21 त्यसपछि स्वाति नक्षत्र रहनेछ। द्वितीय योग बिहान 7:10 त्यसपछि शूल योग रहनेछ। बालवकरण दिउँसो 3:54 त्यसपछि कौलवकरण राति 2:59 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल उत्तर, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 सूर्यास्त साँझ 5:38 हुनेछ। आजको व्रत चाड पर्वहरूमा भौमाष्टमी, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 2:58 देखि दिउँसो 4:18 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:35 देखि पूर्वाह्न 10:56 रहनेछ। कालबार बेला दिउँसो 1:38 देखि दिउँसो 2:48 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला पूर्वाह्न 10:56 देखि मध्याह्न 12:17 रहनेछ। अमृत बार बेला मध्याह्न 12:17 देखि दिउँसो 1:38 रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:55 देखि मध्याह्न 12:38 रहनेछ। आज लाभ बार बेला साँझ 7:18 देखि बेलुका 8:58 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पनि हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रगोचर 7औं भावमा रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा नयाँ नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ र केही सफलता हात पर्न सक्ने दिन हो। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। आफैमा लगनशीलतापन बढ्न सक्ने, लक्ष्य हासिल गर्न सक्ने दिन हो भने पहिले गरेको काम कार्यको
कार्यको क्षेत्रमा जस मिल्न सक्ने समय रहेको छ, केही फाइदा लिन सक्ने समय हो भने तपाईँको कार्यक्षेत्र फलीभूत भन्ने छ। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा पार्टीतिर सरिक हुन सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि छोटो समयमा कामको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय रहेको छ। उचित प्रतिफल मिल्न सक्ने समय हो भने आज काम कार्यको वातावरण आफूले पनि अनुकूल महसुस गर्न सक्ने समय रहेको छ र अझ राम्रो बनाउनका लागि सकारात्मक सोच र सकारात्मक दिशामा अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईका साथीभाइहरूबाट पनि काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यता पनि बन्न सक्ने समय रहेको छ। आज तपाईँको दैनिकी आय इन्कम बन्न सक्ने समय हो भने आज केही भोग विलासका कुरामा मनोरञ्जनका कुराहरूमा तपाईँ सरिक हुन सक्ने समय रहेको छ। आज धेरै समय मनोरञ्जनका कुरामा व्यतीत गर्नु त्यति राम्रो नहुन सक्छ। आज तपाईको मनले थोरै गलत कार्यहरूको नेतृत्व गर्न सक्ने हो कि त्यो कुरामा तपाईले मनको स्थितिलाई नियन्त्रण गरेर सकारात्मक बाटोमा बढ्नुपर्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि तपाईको घर व्यवहारिक कुराहरूमा केही राम्रो वातावरण महसुस गर्न सक्ने र अन्य सदस्यहरूलाई खुसी राखेर आफू पनि खुसी भएर बन्न सक्ने समय छ। पारिवारिक साथ सहयोग रमाइलो हुन सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्ध तपाईको कसिलो बन्न सक्ने समय हो। एक अर्कामा नजिकपन बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन हुन सक्ने समय हो भने अध्ययनमा केही प्रगतिको खबर प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन त हो। सानातिना झमेलाहरू पनि आइपर्न सक्छन्। त्यसले तपाईले आज काम गर्दै जाँदाखेरि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने छ। चन्द्रगोचरले आज 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। तपाईका आर्थिक केही समस्याहरू थिए भने त्यो समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि काम कार्यमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। आज पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्नाले मन प्रसन्न रहनेछ। आज शत्रुले पनि मित्रका लागि हात बढाउन सक्ने समय हो। आज तपाईँ कुनै पनि जग्गा जमिनको कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यो कार्यहरू पूरा हुन सक्ने र केही फाइदा लिन सक्ने समय पनि रहेको छ र तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन् र पनि सहज तरिकाले व्यवस्थापन गरेर अगाडि बढ्ने क्षमता तपाईँ आफैमा रहनेछ। आफूभित्र रहेको क्षमताको पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको कृषि चौपाया धोपा आदिको क्षेत्रमा केही सङ्घर्ष रहे तापनि सफलता मिल्न सक्ने समय हो। राजनीति सामाजिक जीवन सकारात्मक बन्नेछ। आज प्रतिस्पर्धाको दौड जिताउन सक्ने दिन पनि रहेको छ। आज तपाईको व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने समय हो। राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो नै रहेको छ। आज दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। कहिलेकाहीँ मनमा बेचैनहरू भने आउन सक्ने समय रहेको छ। आज मनलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। ठुला मान्छेको साथ सहयोगले आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आफन्त परिवारसँगको सम्बन्धलाई अझ राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर बढ्न सक्ने समय रहेको छ। केही नतिजाहरू प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्यमा अनुकूल महसुस गर्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। सकारात्मक सोचका साथ बन्नुहोला। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका लागि चन्द्रगोचरको प्रभाव 5औं भावमा रहनेछ। यसले गर्दाखेरि कार्यक्षेत्रमा सफलता मिल्दै बढ्न सक्ने समय हो। तपाईँका दिगो योजनाहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने समय त हो, तर अवसरहरूलाई पछ्याउँदै गर्दाखेरि सामान्य बाधा अल्झन चुनौतीहरू सामना गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा कुनै समस्या छ भने समस्याबाट तपाईँ विचलित नहुनुहोला, बरु समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। आज आफूसँग भएको ज्ञान बुद्धि विवेकको सही सदुपयोगले तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ र परिस्थितिहरूलाई तपाईँले सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास बढ्दै जान सक्ने समय रहेको छ भने आज त केही प्रतिस्पर्धीहरूले तपाईँको काम कार्यको क्षेत्रमा बाधा पुर्याउन सक्छन् कि त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज छिट्टो काम सक्छु भन्दा बरु कार्यहरू उथलपुथल भइदिन सक्छन्, त्यसैले धैर्यताका साथ लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको हातको परिणाम बाहिर जान सक्छ कि भन्ने दिन हो, त्यसैले आफ्नो कार्यमा राम्रो योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई कार्यान्वयन गर्नतिर लागि पर्नु राम्रो हुनेछ। आज तपाईँको कार्य वातावरणलाई सकेसम्म आफूले राम्रो बनाउने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गर्दै आउनुभएको क्षेत्रमा तपाईँका लागि राम्रो बन्नेछ। इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो र व्यापारमा अझ राम्रो फाइदाका लागि भने राम्रो फाइदाको स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला, सोच विचार गरेर र मूल्याङ्कन गरेर मात्र बढ्नुपर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा आज केही सक्रिय भइन सक्ने दिन पनि रहेको छ। धर्म कर्मतिर मन जान सक्ने समय हो। आज परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखद पनि केही राम्रो साथ सहयोगको अनुभव गर्न सक्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा केही अविश्वासका भावनाहरू थिए भने क्रमशः सुधार हुन सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आफ्नो योजना अनुसार अगाडि बढ्नका लागि बढी लगनशील हुनुपर्ने दिन पनि हो। आज छोटो यात्राको अवसर जुट्न सक्छ। स्वास्थ्य जीवनका लागि तपाईँले सकारात्मक सोचका साथ बढ्नु, योगा व्यायाम गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यहरूलाई तपाईँले कार्यान्वयन गर्दै बढ्न सक्ने समय रहेको छ र आज दीर्घकालीन योजनाहरूबाट केही लाभ मिल्दै जान सक्ने समय रहेको छ। आर्थिक सफलताका लागि तपाईँले आफ्नो योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। जीवनप्रति सकारात्मक र सन्तुलित सोचले तपाईँको जीवनमा अगाडि बढ्नका लागि मद्दत पुग्न सक्ने समय हो भने आज चन्द्रगोचरले चाहिँ रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। स्वास्थ्य पक्षमा तपाईँले थोरै ध्यान दिनुपर्नेछ। आज श्रमिक वर्गहरूका लागि, कामदार वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, आर्थिक कुराहरूमा थोरै निर्णय गर्ने कुरामा चाहिँ दोधारपन रहन सक्छ। यो कुराले तपाईँलाई थोरै पछि पार्न सक्छ। त्यो कुरामा तपाईँले विशेष बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। आज तिनीहरूको पछि नलाग्नु नै जाति हुनेछ। आज कुरा काट्नेहरूको पछि पनि नलाग्नुहोला। सकारात्मक सोचका साथ आफ्नो गन्तव्यमा अग्रसर हुनु राम्रो हुनेछ। धेरै ठुला महत्त्वकांक्षी बनाउनुभन्दा पनि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। तपाईँको कुनै पनि जग्गा वा सम्पत्ति सम्बन्धी विवादहरू चलिरहेको छ भने त्यो विवादहरूलाई टुङ्ग्याउनका लागि दिन, समाधान गर्नका लागि दिन राम्रो बन्नेछ। आज तपाईको व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुपर्नेछ। आज आय इन्कम राम्रो बनाउनका लागि सकारात्मक योजनाका साथ बढ्नुहोला। उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने आज तपाईको हातबाट फुत्किएको धन फिर्ता नहुन सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक मामिलामा ध्यान दिनुपर्नेछ भने आज तपाईको पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छन्। पारिवारिक समस्याहरूलाई मिलाएर बढ्ने कोसिस गर्नुहोला।
प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सामान्य रहन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि आफ्नो योजनामा स्थिर भएर बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा खानपिनमा ध्यान दिनुपर्नेछ। पेट समस्या वा पारिवारिक स्वास्थ्य समस्याहरू केही आइपर्न सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्नेछ। दिन मध्यम फलदायी हो, त्यसैले दिनलाई सकेसम्म राम्रो बनाउने अनुकूल वातावरणमा अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यका लागि सहज वातावरण बन्न सक्ने समय हो। आज समय अनुकूल बन्नेछ। आज गरेको काम कार्यको क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँ न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यमा हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो परिश्रमको परिणाम प्राप्त हुन सक्ने समय हो, किनभने चन्द्रगोचरले तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज प्रतीक्षित नतिजाले तपाईँ आफैमा उत्साह जगाउन सक्ने समय हो भने आज केही प्रतिस्पर्धीहरू पनि आइपर्न सक्छन्। तिनीहरूको तपाईँले सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। आज समय अनुसार तपाईँले प्रतिक्रिया लिएर बढ्ने कोसिस गर्नुहोला। विगतका केही नराम्रा घटनाहरूले तपाईँको मनलाई थोरै विचलित बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा विगतका कुराहरूमा धेरै समय नखर्चिनुहोला। आज सकारात्मक सोचका साथ बढ्नुपर्नेछ। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो भने परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय रहेको छ। आजको दिन तपाईँको मन प्रस्फुलित रहन सक्ने, केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँले विशेष शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने विजय हासिल गर्न सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि असल मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी सकारात्मक बन्न सक्ने समय हो। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज गरेको लगानी थोरै भए तापनि मुनाफा कमाउन सक्ने दिन हो। मेहनतले गर्दाखेरि आज व्यापार व्यवसायको क्षेत्रबाट विशेष फाइदा लिन सकिने समय रहेको छ। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज कामको मूल्याङ्कन हुन सक्ने समय हो। पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई आज सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा भावनात्मक कुराहरू सेयर हुन सक्ने समय रहेको छ। अध्ययन प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने समय पनि हो। आज तपाईँको स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। त्यसैले सकारात्मक योजनामा तपाईँ लागि परेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको कार्य योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको वातावरण केही असहज पनि बन्दिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा सहज वातावरण बनाउने कोसिस गर्नुहोला। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज दिगो कामको फाइदा लिन सक्ने समय हो भने सामाजिक क्षेत्र, नोकरी, काम कार्यको क्षेत्रमा तपाईँ सहज तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि बेकार र रमाइलोमा समय धेरै बर्बाद पनि नगर्नुहोला। त्यो कुरामा सचेत भएर बढ्नुपर्नेछ, अन्यथा तपाईँको उपलब्धि हातबाट बाहिर जान सक्ने समय पनि रहेको छ। किनभने चन्द्रगोचरले दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक मामिलाका कुरामा तपाईँले बढी सजग रहनुपर्नेछ। काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। बरु काम गर्दै जाँदाखेरि वा कारोबारका कुरामा बोलीको अनर्थ लाग्ने हुँदाखेरि तपाईँलाई केही असहज बन्दिन सक्ने समय हो। त्यो कुरामा बोलीमा विचार पुर्याएर बोल्नुपर्ने समय रहेको छ। तपाईँको काम कार्यको परीक्षण हुन सक्ने, मूल्याङ्कन हुन सक्ने समय हो भने आज आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नु नै जाति हुनेछ। यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय हो। आज तपाईँले ध्यान दिनुपर्ने कुरा ईर्ष्या गर्नेहरूबाट
कुरा काट्नेहरूबाट बचेर आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोला। हतारमा कुनै पनि निर्णय नगर्नु नै जाति हुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो योजनालाई दृढ बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ कुनै पनि वाद विवादका कुराहरूमा कतै अल्झिन सक्ने समय हो। त्यो कुराबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोला। बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ कि भन्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु। सामान्य तिक्ततापनको अनुभूति गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष मिठासपन रहनेछ। सम्बन्ध पक्ष राम्रो नै देखिन्छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही समस्याहरू आइपर्न सक्छन्, समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिर भएर बढ्नुपर्ने समय हो। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा समग्रमा दिन मध्यम फलदायी बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ बन्न लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका साथीभाइ सहकर्मी र सहयोगीहरूबाट केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। दिनलाई सहज रूपमा व्यतीत गर्न सक्ने समय हो। तपाईँको प्रयासले कामहरूलाई सफल बनाउनका लागि दिन राम्रो बन्नेछ र आफूभित्र रहेको कमी कमजोरीहरूलाई आज सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सक्ने समय हो। कार्यकौशलको क्षेत्रमा निखारपन को अनुभूति गर्न सक्ने समय रहेको छ। चन्द्रगोचर पहिलो भावमा रहेको दिन हो, यसले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि चौपाय दौपायको क्षेत्रमा हुनेहरूका लागि आज विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज आफैमा कन्फिडेन्ट बन्न सक्ने समय हो। आज रचनात्मक क्षमताको वृद्धि हुनेछ। आज कलात्मक कार्यहरू पनि गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज अवसरका लागि सामान्य दौडधुप भने हुन सक्ने समय पनि देखिन्छ। आज त्यस्तो नराम्रो दिन छैन, दिन राम्रो हो। थोरै चिडचिडापन रिस आवेग भने काम गर्दै जाँदाखेरि बढ्न सक्छ। त्यो कुराहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप गर्ने कार्य चाहिँ नगर्नुहोला। यो कुराले तपाईँको सम्बन्ध पनि बिगार्न सक्छ र कार्यमा केही असर पनि पुग्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज कार्यलाई सकेसम्म राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो प्रतिफल मिल्ने हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा आज उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन राम्रो हो। आज तपाईँको गरेको लगानीको क्षेत्रबाट पनि केही फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। कारोबारहरूलाई तपाईँले सहज तरिकाले सम्पन्न गर्दै बढ्न सक्ने समय हो। निकट भविष्यलाई के कसरी राम्रो बनाउने भन्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सुधार आउन सक्ने समय रहेको छ। मन प्रसन्न रहन सक्ने समय हो। आज पारिवारिक जीवनमा केही जमघट भेटघाटको अवसरहरू जुट्न सक्छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज प्रेम र प्रणय सम्बन्धका कुरामा निकटपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। साथीभाइसँग रमाइलोमा केही आज समय बिताउन सक्ने दिन रहेको छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि बन्न सक्छ। आज मिठो मिष्टान्न भोजनको योग रहे तापनि अपच खाने कुराहरूमा तपाईँले थोरै सावधानी रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि आज दिन केही सकारात्मक बन्न सक्छ। आज काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो र आज नयाँ अवसरका लागि भने केही दौडधुप केही सङ्घर्ष हुन सक्ने दिन रहेको छ। आज आफ्नै देशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्र मध्यम रहन सक्ने समय हो, किनभने चन्द्रगोचर 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज आर्थिक पक्षका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्च भइदिन सक्ने समय हो भने आज अरू कसैलाई केही राम्रो उपदेशहरू दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो बन्दिन सक्छ। त्यसैले तपाईँले बोलीमा संयमता अपनाउनु पर्ने समय हो। आज खर्च बढ्न सक्ने समय रहेको छ। खर्चले गर्दा मानसिक तनाव रहन सक्ने समय हो। आज खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ भने श्रमिक
वर्गहरूका लागि तपाईले गरेको काम कार्यको फाइदा अरूले लिन सक्छन् कि त्यो कुरामा चलाख भएर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको जिम्मेवारीहरू बढ्न सक्छ, बोझ बढ्न सक्छ र पनि सकेको काम गर्नुस्, नसकेको काम कार्यलाई थाती राखेर अगाडि बढ्नु राम्रो हुनेछ। काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने दिन नै खल्लो बन्दिन सक्छ। त्यसैले तपाईले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। आज काम कार्यको वातावरणलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्नुहोला। मनको अस्थिरतापनलाई हटाउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमीपनको महसुस गर्न सक्ने समय हो। कुनै पनि सट्टापट्टाको ठूलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। ठूला कारोबारहरूलाई स्थगित गरेको नै राम्रो हुनेछ। आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन, पछि पर्न सकिन्छ। उपभोग्य वस्तुका लागि ऋण गर्नुपर्ने, आज खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। त्यो कुरामा तपाईले सावधानी रहनुपर्ने छ भने आज कसैको पनि धेरै विश्वास भरोसा नगर्नु नै जाति हुनेछ। परिवारबाट थोरै टाढापनको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। आज कुनै पनि कामका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहुन्छ भने तपाईलाई केही फाइदा पुग्न सक्ने, मन हल्का हुन सक्ने समय पनि हो। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा कठिनाइहरू आइपर्न सक्छन्। अध्ययनप्रतिको लगावमा कमीपनको महसुस गर्न सक्ने समय हो। स्वास्थ्यमा समस्याहरू रहन सक्छ, ध्यान दिएर बढ्नुपर्ने छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। दीर्घकालीन योजनाहरू बन्न सक्ने समय हो। आज नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने उपयुक्त दिन बन्नेछ। चन्द्र गोचरले 11औं भावमा रहेर लाभ बन्ने फल प्रदान गरेको अवस्था छ। व्यावसायिक लाभ, आर्थिक लाभ र काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो भने सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज आफूसँग भएको कार्यक्षमताको प्रदर्शन गरेर अवसरबाट लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँ योग्य कर्मचारी वर्ग हुनुहुन्छ भने आज केही पदोन्नति वा मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज तपाईले ऋण गरेर कुनै पनि सवारी साधनहरू किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ सोच विचार गर्नुहोला। त्यो कुरामा र केही विरोधीहरू तपाईलाई समस्या खडा गर्न सक्छन्। त्यो कुरामा तपाईँ सजग रहेर आफ्नो गन्तव्यमा अगाडि बढ्नु राम्रो हुनेछ। आज अरूलाई विश्वास गर्नुभन्दा पनि आफ्नो आत्मविश्वासलाई पहिचान गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरणमा त्यस्तो नराम्रो असर नै पुग्छ भन्ने चाहिँ होइन। सकारात्मक योजना बनाएर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै मिल्नेछ। व्यवसायी वर्गहरूको लागि व्यावसायिक पक्ष सबल रहन सक्ने समय हो। खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो बन्नेछ। पहिले गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको धनको उपयोग गर्दा फाइदा लिन सक्ने समय पनि रहेको छ। तपाईको आम्दानी प्राप्त हुनाले आज उत्साह बढ्न सक्ने समय रहेको छ। आज व्यवहारिक कुराहरूमा सुधार आउन सक्ने समय हो। यसले गर्दा गृहिणी वर्गहरूका लागि पनि आज खुसी रहन सक्ने समय बन्नेछ। आज परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव लाभदायी बन्न सक्ने समय हो। साना सदस्यहरूसँगको सम्बन्ध पनि सकारात्मक नै बन्नेछ। आज प्रेम र वैवाहिक सम्बन्धका कुरामा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर कायम रहन सक्ने समय हो। साथीभाइहरूबाट पनि साथ सहयोग मिल्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। आजका लागि समग्रमा तपाईको दिन राम्रो छ। त्यसैले दीर्घकालीन योजनाहरूमा तपाईँ लागि परेर बढ्नुहुन्छ भने पछिसम्म फाइदा मिल्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। जटिल र कठिन कार्यहरूलाई समेत तपाईले समाधान गर्न सक्ने समय हो। आफ्नो कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय छ। गरेको कामहरूको मूल्याङ्कन हुन सक्छ र काममा जस प्राप्त गर्न सक्ने समय हो। तपाईको मेहनतले नाम दाम प्रतिष्ठा कमाउन
कमाउन सक्ने दिन हो। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष उपलब्धि हासिल हुन सक्ने समय रहेको छ। आर्थिक केही लाभ मिल्न सक्ने समय हो। आज कामदार श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने, हिमचिम बढ्न सक्ने समय पनि रहेको छ। टाढिएका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय हो। तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्न सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि सम्पत्तिहरूको कारोबारबाट तपाईलाई विशेष लाभ मिल्न सक्ने समय पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज लगानीको क्षेत्रबाट फाइदा उठ्न सक्ने दिन हो र नयाँ लगानीका लागि पनि दिन राम्रो नै बन्नेछ। कारोबार मिलाउनका लागि दिन सकारात्मक हो भने आज तपाईको काम कार्य व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। अझ राम्रो बनाउनका लागि आफ्नो लक्ष्यतिर उन्मुख भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रमा निर्णय लिँदै हुनुहुन्छ भने तपाईले आफूभन्दा अग्रज व्यक्तित्वसँग छलफल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध कसिलो बन्नेछ। तपाईको प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै रहन सक्ने देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज लगनशीलताले उपलब्धिहरू हासिल गर्न सक्ने समय रहेको छ। आज राम्रा व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यहरू तपाईका लागि केही राम्रो बन्न सक्ने समय हो। सुख सुविधाका लागि मन लालाहित हुन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो भने आज तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। त्यो कुरामा चाहिँ तपाईले थोरै सजग रहनुपर्नेछ। चन्द्रगोचर तपाईको राशिबाट भाग्य भावमा रहेको छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। यसले नृप भयम भन्ने फल प्रदान गरेको हुँदाखेरि आज राज्य क्षेत्रबाट तपाईलाई केही भय पनि रहन सक्ने समय रहेको छ र पनि गरिब दीन दुखी प्रतिका लागि आज सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ। सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिन खराब नै बन्छ भन्ने चाहिँ होइन। आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। बरु कार्य जिम्मेवारीहरू केही बढ्न सक्छ। थोरै जीवनशैली व्यस्त रहन सक्ने समय हो। प्रयास गर्दा तपाईले आँटेका काममा सफलता मिल्न सक्ने समय त हो र पनि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउन सकिन्छ। महत्त्वपूर्ण निर्णय गर्ने कुराहरूमा सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज वर्तमान परिस्थितिहरूलाई सम्हाल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज सकारात्मक सोचका साथ बढ्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो भने आज व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। आज कारोबारका कुरामा चाहिँ तपाईले थोरै विचार पुर्याउनु पर्नेछ। व्यावसायिक कारोबारहरू चल्न सक्ने समय हो। अरूको आलोचना गरेर समय बर्बाद नगर्नुहोला। यसले तपाईको मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ र जोस जाँगरमा कमी पनि ल्याउन सक्छ। त्यो कुरामा विचार गर्नुपर्नेछ। आज तपाईको काम कार्य व्यावसायिक पक्षहरूमा दाजुभाइहरूबाट र पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। यसको लाभ लिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा निकटपनको अनुभूति गर्न सक्ने समय हो भने आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष मध्यम रहन सक्ने समय हो। आज छोटो यात्राको अवसरहरू जुट्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोस् र अगाडि बढ्नुहोस्। दिन मध्यम फलदायी बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभ बन्न सको।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँका लागि चन्द्रगोचर तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दाखेरि तपाईँको आजको दिन त्यति राम्रो छैन। भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्नेछ। आज सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौती रहन सक्ने समय हो। श्रमिक वर्गहरूले आज बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने स्थिति पनि सिर्जना हुन सक्छ। आज तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। काम कार्यको वातावरण तपाईँले खोजे जस्तो नहुँदा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। आँटेका कामलाई पूरा गर्नका लागि आज बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। अनावश्यक झमेलाहरू आइपर्न सक्ने समय पनि हो। आज तपाईँको सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौतीहरू रहन सक्छन्। अफिसियल काम कार्य त्यति राम्रो नहुन सक्ने समय हो भने आज कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचनलाई पुरा गर्नतिर लाग्नुहोला। र आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसायिक क्षेत्र त्यति राम्रो नबन्न सक्ने, ठप्प बन्दिन सक्ने समय हो। तपाईँको दिन मध्यम रहेको छ। त्यसैले दिनलाई राम्रो बनाउनका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आज नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। आर्थिक इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई झट्ट आएर आवेशमा बाहिर ननिकाल्नु नै जाति हुनेछ। त्यो कुरामा विचार पुर्याएर बढ्नु गर्नुला। आज तपाईँले चालेका कदममा तपाईँका आफन्तजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा तपाईँले केही खट्नुपर्ने, केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। आज मानसिक तनाव रहन सक्ने, मन अस्थिर रहन सक्ने समय हो। गरेको निर्णयहरू आज सबै राम्रो हुन्छन् भन्ने चाहिँ होइन। त्यसैले निर्णय गर्ने कुरामा पनि विशेष विचार गरेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि राम्रो बनाउन केही समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले आज प्रेम र वैवाहिक सम्बन्धमा सेयर गरेर बढ्दाखेरि मन हल्का हुन सक्ने समय पनि हो। अध्ययनप्रतिको लगाव खुकुलो बन्दिन सक्ने समय रहेको छ। आज स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि ध्यान दिनुपर्नेछ। आकस्मिक स्वास्थ्यमा केही असर देखिन सक्ने समय पनि हो। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिलिरहेको हुन्छ, तर कतिपय कुराहरू नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले दैनिक राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ, दिनको मूल्याङ्कन गरेर बढ्नुहुन्छ भने तपाईँले आँटेका काममा सफलता प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। जय